नमस्कार स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बसाइमा मैले तपाईँहरूमा आज मिड रेन्जमा रहेका लगानीका लागि उपयुक्त तिनवटा ब्याङ्कको बारेमा छलफल गर्न गइरहेको छु र पहिलो ब्याङ्कको रूपमा मैले रोजेको छु सानिमा ब्याङ्क। कमर्सियल ब्याङ्कमा सानिमा ब्याङ्क मिड रेन्जको एकदमै उत्तम ब्याङ्क मान्न सकिन्छ लगानीका लागि, किनभने यसले निरन्तर लामो समयदेखि एउटा समान दरमा बोनस अब डिभिडेन्ड दिँदै आइरहेको छ भने आगामी आर्थिक वर्षहरूमा पनि यसको बोनस दिने क्षमता राम्रो रहेको छ। इपिएस 19.36 रुपियाँ रहेको, यसको पी रेसियो 14.78 रुपियाँ रहेको छ र आरओई 17.18 रहेको छ। इट्स नट ब्याड साथीहरू, यो धेरै राम्रो हो किनभने यसको मूल्य बजारमा अझै पनि धेरै नै सस्तो रहेको छ। त्यसैले तपाईँले मिड रेन्जको अथवा सस्तो ब्याङ्कमा राम्रो खोजिरहनु भएको छ भने सानिमा ब्याङ्क तपाईँको लागि एकदमै उपयुक्त हुनसक्छ। यसै गरी तपाईँहरूलाई मैले दोस्रो ब्याङ्कको रूपमा राख्न चाहेँ पिसिबिएल प्राइम कमर्सियल ब्याङ्क। साथीहरू सस्तो ब्याङ्कमा राम्रो ब्याङ्क यदि तपाईँले खोजिरहनु भएको छ भने पिसिबिएल पनि तपाईँहरूको लागि उपयुक्त हुनसक्छ किनभने यसको मार्केट रेट अझै पनि एकदमै तल रहेको छ साथीहरू, 208 रुपियाँ मात्रै रहेको छ र यसको इपिएस हेर्नुहुन्छ भने 17.66 रुपियाँ रहेको छ। त्यसै गरी पी रेसियो तपाईँले हेर्नुहुन्छ भने 11.79 रहेको देखिन्छ र आरओई यसको चाहिँ 12.33% रहेको छ साथीहरू। यसरी हेर्दा प्राइम कमर्सियल ब्याङ्क पनि लगानीका लागि एउटा राम्रो कमर्सियल ब्याङ्कको रूपमा रहेको छ। बुलमा यो ब्याङ्क पनि 550 पुगेको थियो, यसर्थ तपाईँलाई लगानीका लागि यो उपयुक्त समय हुनसक्छ। यसै गरी मैले तेस्रो ब्याङ्कको रूपमा तपाईँहरूमा राख्न चाहेँ एनएमबी ब्याङ्क। संस्थागत सुशासनको हिसाबले हेर्नुहुन्छ भने एनएमबी ब्याङ्क निकै राम्रो छ किनभने यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डहरू जित्ने गरेको छ, जितेको छ। मार्केटमा यसको मूल्य पनि अझै सस्तो नै छ साथीहरू, यसको बजारमा अहिलेको मूल्य भनेको 239.06 रुपियाँ रहेको छ। तपाईँले यसलाई 220 देखि 250 रेन्जमा बिस्तारै किन्दै जान सक्नुहुन्छ र केही लामो समयसम्म राख्नुभयो भने यसबाट रिटर्न तपाईँलाई क्यापिटल गेनका साथै बोनस तथा डिभिडेन्ड पनि तपाईँले खान सक्नुहुन्छ। यसको इपिएस 19.47 रहेको छ भने यसको पी रेसियो 11.83 रहेको छ। यसै गरी आरओई अर्थात् रिटर्न एन्ड इक्विटी यसको 13.64% रहेको छ। साथीहरू यसले पनि लगातार एउटै रेसियोमा समान रूपमा चाहिँ बोनस तथा डिभिडेन्ड दिँदै आएको छ र यसमा लगानी गर्नेहरूको हात कहिले पनि खाली गएको छैन, यसर्थ तपाईँका लागि एउटा मिड रेन्जमा उपयुक्त ब्याङ्कको रूपमा एनएमबी ब्याङ्क पनि हुनसक्छ। हस्त साथीहरू, आज म तपाईँहरूमा तिनवटा मिड रेन्जका ब्याङ्कहरूको बारेमा जानकारी लिएर आएको थिएँ। सामु मैले तिनवटा ब्याङ्कको बारेमा बताइसकेको छु, तपाईँलाई उपयुक्त लाग्छ भने आफ्नो लगानी डिस्ट्रिब्युट गरेर तिनैवटा ब्याङ्कमा वा दुईवटामा वा एउटामा लगानी गर्न सक्नुहुन्छ र केही लामो समय होल्ड गरेर राम्रो मुनाफा हासिल गर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू तपाईँलाई हाम्रो भिडियो मन पर्यो होला, मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै यो र यस्तै खालका जानकारी चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोला ताकि हामीले भिडियो राख्न साथ तपाईँहरूको मोबाइलमा वा ल्यापटपमा नोटिफिकेसन आओस्। हस् साथीहरू, आजको लागि तपाईँहरू माझबाट बिदा चाहन्छु। नमस्ते।